आचरण विपरीतको गतिविधिमा संलग्न 40 भन्दा बढी म्यादी प्रहरी कारबाहीको दायरामा। काभ्रेमा धुलीखेल नगरपालिकाको चुनावी नतिजालाई लिएर बढी चासो, प्रमुख दलका उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा हुने संकेत। मधेस केन्द्रित दलमा विभाजन आएपछि वीरगञ्ज महानगरपालिकामा चुनावी समीकरण फेरियो, नवप्रवेशी उम्मेद्वारका कारण प्रतिस्पर्धा रोचक बन्दै। अफगानिस्तानमा सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा बुर्का लगाउन महिलाहरूलाई तालिबान सरकारको आदेश। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। आसन्न निर्वाचनका लागि भर्ना गरिएका म्यादी प्रहरी मध्ये व्यावसायिक आचरण विरुद्धको गतिविधिमा संलग्न 40 भन्दा बढी म्यादी प्रहरी कारबाहीको दायरामा आएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार म्यादी प्रहरीहरू विभिन्न खाले उच्छृङ्खल गतिविधि र मादक पदार्थ सेवनमा संलग्न हुनुका साथै गम्भीर खाले अपराधका घटनामा सामेल भएको पाइएको हो। नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले नेपाल प्रहरीमा आबद्ध कर्मचारी सरह म्यादी प्रहरीले व्यावसायिक आचरण पालना गर्नुपर्नेमा नियम विपरीत गतिविधि गरेको पाइएपछि कारबाहीको दायरामा ल्याइएको बताउनुभयो। म्यादी प्रहरी भनेको अब नेपाल प्रहरीको एउटा प्रहरी कर्मचारी जस्तै हो। त्यसकारणले म्यादी प्रहरीले एउटा नेपाल प्रहरीको प्रहरी कर्मचारीले पालना गर्नुपर्ने सबै विधि प्रक्रिया कानुनको पालना गर्नुपर्छ भने आचार संहिताको पनि पालना गर्नुपर्छ। यदि कसैले अब ती कुराहरूको चाहिँ खलल पुर्याएमा अथवा पालन नगरेमा उसलाई चाहिँ म्यादी प्रहरी सम्बन्धी कार्यविधि निर्देशिका मापदण्ड छ र नेपाल प्रहरी सम्बन्धी चाहिँ आचार र कारबाही सम्बन्धी विधि छ, त्यो अनुसार कारबाही हुन्छ। गत साता मात्रै काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका स्थित अस्थायी प्रहरी पोस्टमा कार्यरत एक म्यादी प्रहरी बलात्कार आरोपमा पक्राउ परेका थिए। उनीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशभर 1 लाख अस्थायी म्यादी प्रहरी भर्ना गरिएको थियो। विभिन्न कारणले सो संख्या घटेको प्रहरी प्रवक्ता केसीले जानकारी दिनुभयो। विभिन्न कारणले अब जागिर छोड्ने अथवा कारबाही परेको कारणले गर्दाखेरि अहिले घटेर तपाईँको चाहिने 49,973 जना चाहिँ कार्यरत हुनुहुन्छ। निर्वाचनका लागि भर्ना गरेका म्यादी प्रहरीलाई सुरक्षामा खटिने अन्य प्रहरीको सहयोगीका रूपमा निर्वाचन क्षेत्रहरूमा खटाइएको छ। पछिल्लो समयमा म्यादी प्रहरीले सामाजिक सञ्जालमा आचरण विपरीत भिडियो फोटो पोस्ट गर्ने क्रम बढेको छ। नेपाल प्रहरीले म्यादी प्रहरी सम्बन्धी कार्यविधि अनुरूप नियुक्ति खारेज गर्नेदेखि गम्भीर अपराधमा संलग्नलाई अनुसन्धानको दायरामा ल्याइएको बताएको छ। काठमाडौँ उपत्यकासँग जोडिएको काभ्रे जिल्ला चुनावी रौनकमा होमिएको छ। जिल्लाका 6वटा नगरपालिका र 7वटा गाउँपालिका रहे पनि धुलीखेल नगरपालिकाको चुनावी माहौलले सबैको ध्यान खिचेको छ। सबै दलले घर दैलो अभियानलाई तीव्र बनाएसँगै नगरका 12वटै वडामा चुनावी सरगर्मी बढेको छ भने प्रमुख दलहरूबीच नै प्रतिस्पर्धा हुने देखिएको छ। एक रिपोर्ट। मेरो नाम गोकुल प्रजापति। धुलीखेल 5 श्रीखण्डपुर नगरभरि मात्र नभइकन आफ्नो दायाँ बायाँ पनि हेर्ने, अब विकासहरू आफूले गर्न सक्ने, अब म यो गर्छु त्यो गर्छु भनेर उफ्रिँदै हिँड्ने होइन कि आफूले गर्न सक्ने काम चाहिँ गर्छु नभने पनि गर्ने खालको हुनु पर्यो। यो पार्टी त्यो पार्टी भन्ने चाहिएन। हामीलाई विचारधारा राम्रो भएको मान्छे चाहियो। स्थानीय जनताहरूलाई समस्या परेको सोधीखोजी गरेर भए पनि समस्याको समाधान गर्ने खालको, फोहोर मैला ढल पानी यताउता समस्या छ भने त्यो व्यवस्थापन गर्ने ध्यान दिने खालको युवा र अलिकति शिक्षित वर्ग भयो भनेदेखि। रुद्र प्रसाद ब्यान्जु श्रेष्ठ, धुलीखेल वडा नम्बर 7। जनप्रति भनेको अब यो विकास गर्ने, जनतालाई सुख शान्ति दिने मान्छे चाहेको छ। खाली मुखले मात्र चिक्क पार्छ, कामसाम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो काङ्ग्रेस माओवादी एमाले सबै त्यस्तै हो। त्यसले गर्दाखेरि चाहिँ अहिले राजा एक्सिडेन्ट आओस् भन्ने हाम्रो इच्छा छ। आगामी स्थानीय तह निर्वाचनबाट चुनिने जनप्रतिनिधि नगर विकास गर्ने खालका हुन् भन्ने अपेक्षा गर्छन् धुलीखेल नगरपालिकाका स्थानीयहरू।
स्थानीय तहमा जनप्रतिनिधिहरू आएपछि केन्द्रको सिंहदरबार गाउँ गाउँमा पुग्ने आश्वासन बाँडिएको थियो, तर जनप्रतिनिधिका कामप्रति स्थानीय भने त्यति सन्तुष्ट बन्न सकेका छैनन्। 2074 को स्थानीय चुनावमा 7981 मत ल्याएर धुलीखेलको मेयरमा नेकपा एमालेका उम्मेद्वार अशोक कुमार ब्यान्जो श्रेष्ठ विजयी भएका थिए। मेयरका प्रत्याशी कंग्रेसका रमेश प्रसाद हुमागाईले 5908 मत ल्याए। यस्तै उपप्रमुखमा विमला कुमारी चौलागाई 6723 मत सहित विजयी बन्दा प्रत्याशी कंग्रेसका निर्मला युगल श्रेष्ठले 4940 मत प्राप्त गरिन्। एमालेका उम्मेद्वार ब्यान्जु यो पटक पनि नगर आफै हाक्न चाहन्छन्। आफू दोहोरिनु खासै महत्वको कुरा नभएको तर पार्टीको विचार र दृष्टिकोणसँग जोडिएका कारण आफू पुनः दोहोरिन लागेको उनी बताउँछन्। मेरो राजनैतिक दलले तिम्रो जरुरी छ, तिमी अगाडि बढ भनेपछि मैले उठ्ने हो। व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत चाहना आफ्ना कुरा हुन्छन्। धुलीखेल नगरपालिका प्रदूषण मुक्त शहर बनाउने भनेर चाहिँ अन्तर्राष्ट्रिय कमिटमेन्ट गरेर विश्वको 15वटा देशमध्ये छनौट भएको छ। एसडीजी गोलका लक्ष्य प्राप्त गर्नका लागि एसियाकै 17वटा मध्ये 4वटा लक्ष्य प्राप्त गरेको धुलीखेल नगरपालिका भएर साउथ एसियामै यसको पपुलारिटी बढेको छ। 13% जनता गरिबीको रेखामुनि रहेको नगरपालिकाले आज 4.36% मा हामीले झारेर धुलीखेलमा गरिब मुक्त शहर बनाउने अभियान लागिरहेका छौँ। स्वास्थ्य शहर कार्यक्रम साउथ एसियाकै पहिलो स्वास्थ्य शहर कार्यक्रम धुलीखेल नगरपालिकाले प्रारम्भ गर्दैछ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योगले यहाँको इकोनोमिकल डेभलपमेन्ट र यहाँको चाहिँ भौतिक पूर्वाधार सम्पन्न भएको छ। यस्तो काम भन्दा काम भएको छैन भन्ठान्छन् र भन्छ भने यो कि त कसैको षड्यन्त्र हो कि कसैले बुझेको छैन भन्ने लाग्छ मलाई। यो पटक धुलीखेलमा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले गठबन्धन गरेका छन् भने एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दल र विभिन्न स्वतन्त्र उम्मेद्वार प्रमुख पदका लागि प्रतिस्पर्धामा छन्। धुलीखेलमा प्रमुख दलका उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनबाट प्रमुखमा उम्मेद्वारी दिएका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार दयासागर श्रेष्ठ धुलीखेललाई मुलुकभर परिचित गर्नका निम्ति मुख्य दुई एजेण्डा दिगो विकास र सुशासनलाई उठान गरेर अघि बढेको बताउँछन्। लामो समयदेखि डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको मान्छे र स्थानीय सरकारहरू कसरी काम गर्छ, कसरी काम गरिराखेको छ होइन, कसरी त्यहाँ उनीहरूको काम गर्ने तौरमा चाहिँ के कमजोरीहरू छ भन्ने कुराहरू पनि मैले राम्रोसँग नजिकबाट हेरिराखेको छु होइन। अब धुलीखेल नगरपालिकाकै सन्दर्भमा पनि धुलीखेल नगरपालिकाले कसरी काम गरिरहेको छ भन्ने कुराहरू मैले राम्रोसँग अध्ययन गरिराखेको छु। त्यहाँ के कुराहरूमा कमी कमजोरी छ, के सुधार गर्नुपर्छ भन्ने कुराहरूमा मलाई राम्रो जानकारी छ र हामीलाई विश्वास छ चुनाव जितिसकेपछि हामीले अहिले भइरहेको नेतृत्वले भन्दा पनि एकदम राम्रो गुणस्तरीय काम गर्न सक्छु भन्ने कुरामा हामीलाई विश्वास छ। धुलीखेल नगरपालिकामा 2 जना स्वतन्त्र सहित 10 जनाले उम्मेद्वारी दर्ता गराएका छन्। आगामी स्थानीय तहको निर्वाचनका लागि 25,805 मतदाता रहेको धुलीखेल नगरपालिकामा 12,645 पुरुष तथा 12,853 महिला मतदाता छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रचार प्रसारको क्रममा आफ्नो बाहेक अन्य दलको झण्डा र चुनाव चिन्ह प्रयोग गरेको पाइए कानूनी कारबाही गर्ने बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज एक विज्ञप्ति जारी गर्दै स्थानीय तहका उम्मेद्वारहरूले आफूसँग सम्बन्ध नभएको राजनैतिक दलको झण्डा र चुनाव चिन्ह प्रचारका क्रममा प्रयोग गरेको उजुरी पलेकाले अब उपरान्त त्यस्तो गरेको पाइए कानूनी कारबाही गर्ने जानकारी गराउनु भएको हो। विज्ञप्तिमा भनिएको छ आफू उम्मेद्वार भएको दल बाहेक अन्य दल र उम्मेद्वारको झण्डा र चिन्ह प्रयोग गर्नु निर्वाचन आचार संहिता विपरीत हुने देखिन्छ। आयोगले निर्वाचन आचार संहिता विपरीतका कार्य नगराउन सबैमा आग्रह गरेको छ। रुकुम पश्चिमको चौरजाहरी र 820 कोट मा नेपाली कंग्रेस र माओवादी केन्द्रका कार्यकर्ता बीच भएको झडपमा 10 जना घाइते भएका छन्। 820 कोट नगरपालिका 3 मा भएको झडपमा परि 2 प्रहरी सहित 7 जना घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। घाइते हुनेमा माओवादीका वडा अध्यक्षका उम्मेद्वार केशरमान विक सहित तुलबहादुर विक र सन्तोष विक छन्। त्यस्तै नेपाली कंग्रेसका कार्यकर्ता दिल्लीराज बोहरा र सीता बोहरा घाइते भएको प्रहरीले जनाएको छ। घाइते प्रहरीको भने नाम खुलाइएको छैन। त्यस्तै चौरजारी नगरपालिका 1 मा भएको झडपमा परि 3 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा नेपाली कंग्रेसका वडा सभापति यज्ञेश विष्ट र तरुण दलका त्रिलोचन गिरी र अर्का 1 जना कंग्रेस कार्यकर्ता रहेका छन्। विष्ट र विकलाई थप उपचारका लागि नेपालगञ्ज लगिएको
प्रहरीले जनाएको छ। यसैबीच फेसबुक स्ट्याटसलाई लिएर धनकुटामा एमाले र एकीकृत समाजवादीका कार्यकर्ता बीच झडप भएको छ। धनकुटा नगरपालिका 7 मदन चोकमा एमालेको युवा संघको जिल्ला अध्यक्ष प्रवीण पोखरेल र समाजवादीका सचिवालय सदस्य मनोज राई बीच कुट्टाकुट भएको प्रहरीले जनाएको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष समेत रहेका राईको फेसबुक वालमा युथ फोर्सलाई चेतावनी दिने गरी धम्कीपूर्ण भाषा प्रयोग गरेपछि विवाद भएको एमाले जिल्ला अध्यक्ष इन्द्रमणि पराजुलीले बताउनुभयो। उता समाजवादीका जिल्लाध्यक्ष राईले भने पोखरेलले कार्यालयमा भेटघाट गर्न भनेर बोलाएर हातपात गरेको आरोप लगाउनु भएको छ। घटनाबारे समाजवादीका तर्फबाट प्रहरीमा उजुरी परेको प्रहरी प्रवक्ता डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। आज दुवै पक्षलाई बोलाए पनि समाजवादीका तर्फबाट उपस्थिति नभएकोले भोलि थप अनुसन्धान र वार्ताको पहल गरिने प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जमा प्रमुख दलका नवप्रवेशी उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। अघिल्लो पटक तत्कालीन संघीय समाजवादी फोरमबाट मेयर जितेका विजय सराव अघि एमाले प्रवेश गर्दै चुनावी प्रतिस्पर्धामा होमिएका छन् भने तत्कालीन राष्ट्रिय जनता पार्टीबाट चुनाव हारेका राजेश मानसिंह अहिले जनता समाजवादीको तर्फबाट सत्तारूढ गठबन्धनका उम्मेद्वार छन्। मधेस केन्द्रित दलहरूले फरक गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरिरहँदा वीरगञ्जको चुनावी समीकरण फेरिएको हो। वीरगञ्जको मेयर पदका लागि स्वतन्त्र सहित 30 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। एमाले लोकतान्त्रिक समाजवादी पार्टीलाई उपमेयरमा साथ दिएर समीकरण बनाएको छ भने सत्तारूढ गठबन्धनले जसपाबाट मेयर र कांग्रेसबाट उपमेयरमा साझा उम्मेद्वार खडा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गिरीश गिरी चुनावी प्रतिस्पर्धामा छन्। 2072 सालमा मधेस आन्दोलनको केन्द्र भागमा रहेको वीरगञ्जमा सत्तारूढ गठबन्धन र एमालेका उम्मेद्वार व्यापारिक पृष्ठभूमिका हुन्। कतिपयले वीरगञ्जमा विगतमा जस्तै मनी र मसलको प्रयोग हुन सक्ने आशंका गरेका छन्। त्यसैलाई संकेत गर्दै राप्रपाका उम्मेद्वार गिरीले चुनावी सभामा भन्दै थिए, खर्च गरेर त्यो पदमा पुगेपछि उहाँहरूको पहिलो ध्यानै कमाउनेतिर हुन्छ। कमाउने होइन भनेदेखि खर्च किन गर्नुहुन्छ उहाँहरू? र खर्च गर्ने उम्मेद्वारलाई तपाईँले फेरि पनि त्यस्ता उम्मेद्वारको भारी बोकिराख्ने हो भने यो वीरगञ्जको भविष्य अब कता जान्छ? हाम्रा चुनौतीहरू एकातिर छन्, हामी अर्कोतिर लागिरहेको छौँ। हाम्रा उम्मेद्वारहरू कस्ता छन्, उहाँहरूको प्राथमिकता के हो, त्यो कुरालाई विचार गर्नुहोस्। यो वीरगञ्ज अब कहिलेसम्म बन्धक बन्ने यस्तो प्रवृत्तिको, यस्तो सोचाइको, पैसा खर्च गर्नेहरूको? 2074 सालको निर्वाचनमा भन्दा झण्डै 16,000 भन्दा बढी अर्थात् 1,24,647 मतदाता रहेको वीरगञ्जमा पार्टी फेरेका उम्मेद्वारहरूको संख्या उल्लेख्य मात्रामा देखिएको छ। खास गरी एमाले मेयर र 20 जना वडा अध्यक्षमा दल परिवर्तन गरेर आएका व्यक्तिलाई उम्मेद्वार बनाएपछि वीरगञ्जमा नवप्रवेशीको चर्चा बढी भएका छन्। चुनावको मुखमा एमाले प्रवेश गरेका सराव अघिलाई वामपन्थी मतदाताको मन जित्नुपर्ने चुनौती छ। दल परिवर्तन गरेर चुनाव लड्दा कस्तो असर गर्छ भन्ने प्रश्नमा उनको जवाफ थियो, मतदाता त व्यक्तिलाई बढी पनि देख्छ पार्टी भन्दा पनि। पार्टी फर्स्ट चोइस हुन्छ तर सेकेन्ड ठुलो चोइस चाहिँ उनको व्यक्ति हुन्छ। जस्तो आज 5-5 जनाको गठबन्धन हुँदा पनि जुन मेरो विपक्षी क्यान्डिडेट हुनुहुन्छ उहाँले त्यो जन सपोर्ट पाएको छैन। मलाई के छ भने दुईटा पार्टीको सपोर्ट छ तर मलाई चाहिँ जनताको सपोर्ट अलि ठुलो छ। कुनै बेलामा कांग्रेसको राम्रो भोट बैंक रहेको भनिएको वीरगञ्जमा मधेस आन्दोलनपछि अघिल्लो निर्वाचनमा मधेस केन्द्रित दलहरू हावी भएका थिए। अहिले समीकरण फेरिएको मात्र छैन, कांग्रेसले गठबन्धनको साझा उम्मेद्वारमा जनता समाजवादी पार्टीका राजेश मानसिंहलाई स्वीकार गरेको छ। अन्यत्र जस्तै गठबन्धन भएकाले यसले चुनावी नतिजालाई प्रभावित पार्ने ठानिएको छ। तर जसपाका नेता प्रदीप यादव गठबन्धन भरपर्दो भएको दावी गर्छन्। उनी भन्छन्, जुन दिन गठबन्धन भयो वीरगञ्ज महानगरमा कांग्रेस र जसपा र माओवादी र यस समाजवादीसित, त्यही दिन महानगरमा गठबन्धनको उम्मेदवार जित्यो भनिकन जनताले पनि सुनिश्चित गर्यो, हामी पनि सुनिश्चित गरे र हाम्रो गठबन्धनमा कुनै प्रकारको विमति छैन, कुनै प्रकारको फरक छैन। भारतसँग सीमा जोडेको मुख्य नाका भएकाले वीरगञ्ज आर्थिक रूपमा चलायमान शहर हो। महानगरको विकासमा प्रभावकारी काम हुन नसकेको गुनासोको बीच हुन लागेको चुनावी नतिजालाई खास गरी मधेस केन्द्रित दलमा आएको विभाजनले प्रभावित पार्ने कतिपयको बुझाइ छ। ती दलहरू खुम्चदै गएको उनीहरूले धारणा राखेका छन्। नागरिक अगुवा प्रकाश थारू भन्छन्, आफूले अपेक्षित गरेको थियो मैले टिकट पाएको भने म जितेर देखाइदिन्थे, तर अरूले दियो। अनि त्यो जित्ने मान्छेले अहिले गएर अर्को गैर
मतलब हामीले गैर मधेसी पार्टीमा गएर उसले प्रवेश गरेर अब कसरी म त्यसलाई हराउँछु भने त्यो हिसाबले पनि यहाँ लागि परेको छ। मतलब यसमा विभिन्न दृष्टिकोणले अब सोझो भन्नु हो भने घात अन्तर्घातले गर्दाखेरि अलिकति खुम्चिने उसमा छन्। अघिल्लो पटकको निर्वाचनमा मेयर पदमा विभिन्न मधेस केन्द्रित दलले गरी 40,000 भन्दा बढी मत ल्याएका थिए। उनै दलहरू विभाजित भएको र फरक गठबन्धनबाट प्रतिस्पर्धा गर्न लागेकाले आगामी स्थानीय तहको निर्वाचनको नतिजा आंकलन गर्न सहज देखिएको छैन। यहाँको चुनावी नतिजाले समग्र राजनीतिलाई प्रभावित पार्न सक्ने भएकाले धेरैको चासो वीरगञ्जमा समेत बढिरहेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्वका साथमा अनिल बोगटी। कान्तिपुर सविस्तार। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको जनलहरलाई देखेर विपक्षी दल एमाले आत्तिएको बताउनु भएको छ। बुटवलमा आज चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गठबन्धनको तागतबाट डराएकाहरूले विभिन्न भ्रम छरेको दावी समेत गर्नुभएको हो। गठबन्धनका साझा उम्मेद्वारले जितेमा आगामी 5 वर्षभित्र देखिने गरी विकास गर्ने देउवाको भनाइ थियो। उहाँले भन्नुभयो, बुटवलमा एमाले यतिका वर्ष जितेर के गर्यो? विपन्न र सुकुम्बासीहरूले आफ्नो समस्याबारे अब सोचेर भोट दिनुपर्छ। सभामा बोल्दै कंग्रेस नेता रामचन्द्र पौडेलले दलीय फाइदाका लागि नभई संविधान र संघीयताको रक्षाका लागि गठबन्धन गरिएको बताउनुभयो। एमाले अदालत र संसदलाई बन्धक बनाएको र विकासका सबै मार्गमा अवरोध गरेको पौडेलले आरोप लगाउनुभयो। सुनसरीको रामधुनी नगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका गणेश पौडेल मृत फेला परेका छन्। नेपाली कंग्रेसका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएका पौडेल आज बिहान आफ्नै घर पछाडि आँपको बोटमा झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय पकल्लीले जनाएको छ। उनले लेखेको सुसाइड नोट समेत फेला परेको प्रहरीले जनाएको छ। स्वतन्त्र उम्मेदवारको मृत्युले निर्वाचन कार्यक्रमलाई कुनै असर नपार्ने रामधुनी नगरपालिकाका मुख्य निर्वाचन अधिकृत विजयराज सुवेदीले जानकारी दिनुभयो। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि संखुवा सभाको दुर्गम भोटखोला गाउँपालिकामा आजबाट मतदान अधिकृत सहितको टोली खटिएको छ। अति संवेदनशील मानिएको दुर्गम भोटखोलाका 10 मतदान केन्द्रमा 62 प्रकारका निर्वाचन सामग्री सहित टोली खटिएको हाम्रा सहकर्मीले जनाएका छन्। भोटखोलाका किमाथाङका चेपुवा, च्याम्ता लगायतका मतदान केन्द्र पुग्न पैदल हिँड्नुपर्ने भएकाले आजै उनीहरूलाई पठाइएको मुख्य निर्वाचन अधिकृत शान्ति प्रसाद आचार्यले बताउनुभयो। हिमाल सफाई अभियान अन्तर्गत नेपाली सेनाको टोली ताप्लेजुङमा रहेको तेस्रो अग्लो शिखर कञ्चनजङ्घा पुगेको छ। नेपाली सेनाले कञ्चनजङ्घामा पहिलो पटक आरोहण गरेको हो। क्याप्टेन राजु श्रेष्ठ र सिपाही अमित थापाको टोली आज बिहान 5:50 शिखरमा पुगेको सफाई अभियानमा संलग्न आङबाबु शेर्पाले जानकारी दिनुभयो। समुद्री सतहदेखि 8,586 मिटरको कञ्चनजङ्घालाई प्राविधिक रूपमा आरोहण गर्न कठिन हिमाल भनेर चिन्ने गरिन्छ। दुई सातादेखि अवरुद्ध बनेको काठमाडौँ उपत्यकाको फोहोर ढुवानी आजबाट पुनः सुरु भएको छ। आज बिहान महानगरले नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा फोहोर ढुवानी सुरु गरेको हो। ल्यान्डफिल साइडमा सड़क निर्माणको माग राखेर स्थानीयले सवारी आवागमन रोकेपछि गत वैशाख 11देखि फोहोर ढुवानी अवरुद्ध बनेको थियो। सड़क बनाइदिन माग गर्दै स्थानीयले फोहोरका गाडी चल्न रोकेको यो तेस्रो पटक हो। स्थानीयका मागको विषयमा विरोधमा उत्रेको पक्षसँग महानगरले अस्ति बिहीबार छलफल गरेको थियो, तर उनीहरूले कुनै पनि शर्तमा फोहोर ढुवानी गर्ने गाडी सञ्चालन गर्न नदिने अडान राखेका थिए। स्थानीयको अवरोधका बीच फोहोर ढुवानी गर्न बाध्य भएकाले सुरक्षा निकायको सहयोग लिनु परेको महानगरको वातावरण तथा कृषि विभागका निमित्त प्रमुख सरिता राईले बताउनुभयो। आज 146 भन्दा बढी ट्रक फोहोर खसालिएको उहाँले बताउनुभयो। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। आज साँझ 7:30 बजेपछि इच्छा कामना गाउँपालिकाको चोके खोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। मुगलिनबाट नारायणगढतर्फ 3 किलोमिटरको दूरीमा पहिरो निरन्तर खसिरहेका कारण आज यातायात सञ्चालन हुने सम्भावना न्यून रहेको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख
प्रहरी निरीक्षक धर्म अधिकारीका अनुसार ठूलो पहिरो खसेका कारण आज पहिरो हटाउन असम्भव जस्तै देखिएको हो। मुगलिन हुँदै नारायणगढतर्फ आउने सवारी साधन मुगलिनमा रोकिएका छन् भने नारायणगढबाट मुगलिन हुँदै जाने सवारी साधनलाई जुगेडीतर्फ नै रोकिएको छ। पहिरो हटाउन भने सुरु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। वर्षाका किसानहरूमाझ यान्त्रिक विधिले गहुँ खेती गर्ने क्रम बढिरहेको छ। ह्याप्पी टर्बो सिडर विधिले बाली लगाउन सहज हुनुका साथै लागत पनि घटेको किसानहरूको अनुभव छ। यान्त्रिक विधिले गहुँ खेती गर्दा प्रति कट्ठा 120 किलोसम्म गहुँ उत्पादन भएको छ। यसअघि परम्परागत विधिले गहुँ खेती गर्दा मुस्किलले 80 किलोसम्म उत्पादन हुन्थ्यो। यो विधिले गहुँ बाली लगाउँदा मजदुर र सिंचाई दुवैको लागत घटेको किसानहरूले बताएका छन्। पारम्परिक विधिभन्दा खेतीको लागत नै समग्रमा 40% सम्म घटेको किसानहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। अफगानिस्तानमा तालिबान सरकारले सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा बुर्का लगाउन त्यहाँका महिलाहरूलाई आदेश दिएको छ। गत वर्ष अफगानी सरकारलाई विस्थापित गर्दै सत्ता हातमा लिएको तालिबानले बालिका र महिलाहरूका लागि कठोर नीति लिँदै आएको छ। यसअघि पनि उसले बालिका शिक्षामा रोक लगाएको थियो। तालिबान सरकारले महिलाहरूलाई पुरै अनुहार ढाक्ने गरी अनिवार्य बुर्का लगाउन भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आदेश नमान्ने महिलासहित उनीहरूका श्रीमान वा पुरुष अभिभावकलाई पनि कडा कारबाहीको भागीदार बनाइने र 3 दिनसम्म जेल सजाय हुने चेतावनी दिएको छ। पछिल्लो कदमलाई महिला स्वतन्त्रता विरोधी र अधिकार कुण्ठित गर्ने कदमका रूपमा लिइएको छ। अधिकार कर्मीहरूले तालिबान सरकारले महिलामाथि ज्यादती गरेको आरोप लगाएका छन्। श्रीलङ्कामा सरकार विरुद्ध भइरहेको प्रदर्शनका बीच संकटकाल घोषणा गरेको भन्दै अमेरिका र युरोपेली संघले सो निर्णयको आलोचना गरेका छन्। राष्ट्रपति गोताबाया राजेपक्षले गए रातिबाट लागू हुने गरी संकटकाल घोषणा गर्नुभएको हो। गम्भीर आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्कामा सर्वसाधारणले खाद्यान्न, औषधि लगायतका अत्यावश्यक सामग्रीको अभाव झेलिरहेका छन्। कोलम्बो स्थित अमेरिकी राजदूत जोली चोङले जनताको आवश्यकता र समस्या समाधान गर्नुको सट्टा पुनः संकटकालको घोषणा गरिनु चिन्ताजनक भएको भन्दै सरकारले जनताको शान्तिपूर्ण आवाज सुन्नुपर्ने बताउनु भएको छ। यस्तै युरोपेली संघले संकटकालले थप समस्या निम्त्याउने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालले दोस्रो एक दिवसीय म्याचमा पाउना टोली जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जिम्बाब्वेले प्रस्तुत गरेको 88 रनको झिनो लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालको जितमा सुनिल धमलाले सर्वाधिक 38 रनको योगदान गरेका थिए। त्यस्तै आरिफ शेखले 34 र विनोद भण्डारीले 4 रनको योगदान गरे। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जिम्बाब्वेले 31.5 ओभरमा 87 रन बनाएको थियो। जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। एक दिवसीय सिरिजको अन्तिम खेल पर्सि सोमबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। काठमाडौँमा आयोजित 6औं संस्करणको आरबीबीएनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिता अन्तर्गत महिला र पुरुष दुवैतर्फको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको अन्तिम खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै आर्मी च्याम्पियन बनेको हो। पहिलो पटक च्याम्पियन बनेको आर्मीले उपाधिसँगै नगद 6 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता पुलिसले 3 लाख र तेस्रो बनेको एपीएफले 1,50,000 र चौथो एभरेस्टले 75,000 रुपियाँ प्राप्त गरेको छ। यस्तै पुरुषतर्फको उपाधि टिपटप हेल्प नेपाललाई 3-1 को सेटमा हराउँदै आर्मीले नै जितेको छ। आर्मीले उपाधिसँगै 6 लाख रुपियाँ प्राप्त गरेको छ। दोस्रो स्थानको हेल्प नेपालले 3 लाख, तेस्रो हुन सफल नेपाल पुलिसले 1,50,000 र चौथो बनेको एपीएफ क्लबले 75,000 रुपियाँ प्राप्त गरेको छ। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज एक कार्यक्रमको आयोजना गर्दै 9औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, उपाध्यक्ष शिव कोइराला लगायतले लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। त्यस्तै प्रतियोगिताका लागि एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नारा समेत सार्वजनिक गरिएको छ। खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिएको लोगो
लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। त्यस्तै नारा सुयोग राज काफ्लेले रचना गरेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। आगामी जेठ 22 देखि 28 गतेसम्म सञ्चालन हुने नवो राष्ट्रिय खेलकुद प्रतियोगितामा 36 वटा खेल समावेश गरिएका छन्। जाँदा मुख्य समाचार फेरि एकपटक। आचरण विपरीतको गतिविधिमा संलग्न 40 भन्दा बढी म्यादी प्रहरी कारबाहीको दायरामा। काभ्रेमा धुलिखेल नगरपालिकाको चुनावी नतिजालाई लिएर बढी चासो, प्रमुख दलका उम्मेद्वारहरूबीच तीव्र प्रतिस्पर्धा हुने संकेत। मधेस केन्द्रित दलमा विभाजन आएपछि वीरगञ्ज महानगरपालिकामा चुनावी समीकरण फेरियो, नवप्रवेशी उम्मेद्वारका कारण प्रतिस्पर्धा रोचक बन्दै। अफगानिस्तानमा सार्वजनिक स्थलमा जाँदा अनिवार्य रूपमा बुर्का लगाउन महिलाहरूलाई तालिबान सरकारको आदेश। र दोस्रो एकदिवसीय क्रिकेटमा नेपालद्वारा जिम्बाब्वे 9 विकेटले पराजित। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।